अहिले चाहिँ हामी चाहिँ यो क्योतो जाने बाटोको बिचमा चाहिँ एउटा के फार्म भन्ने रहेछ। यहाँ चाहिँ पुरै शान्तिलो खरायो सरायो केहरूसँग चाहिँ खेल्न मिल्ने बच्चाहरू लिएर आउने ठाउँ चाहिँ राम्रो ठाउँ रहेछ। मजाको फार्मिङ गरेको ठाउँ। बुढाहरू चाहिँ त्यहाँ इन्जोय गरिरहेछ। अलिअलि भिडियो त आउँछ है त। अहिले चाहिँ हामी चाहिँ यो फार्मिङ भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ पुरै परालको हात्ती दामी छ त यार, खतरा बनाएको यार। यहाँ चाहिँ के छ? सेतो खरायो। ल जाऊ जाऊ जाऊ। ल जाऊ खरायोसँग खेल। खरायोको आँसी चाहिँ नखाइ छोरा, कप्पै मुख हाल्छु फेरि अहिले। बोला बोला खै उठा उठा जब उठाइदिन्छ त्यसलाई। यता आए ल गयो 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 यता यता। आज जुत्ता निकाल्नलाई के हो, गधा हो कि बोका हो कि के हो? यस्तो फार्म जस्तो बनाएको रहेछ। एक राउन्ड यसो हल्का खेले। अब हामी बिस्तारै अब घाम रहेछ फर्किने लाग्दैछौँ हामी। जय हो तानेसी तानेसी इप्पे तानेसी मस्ताने नमस्ते नमस्ते खोइ यो गरेको सुगोइ न सुगोइ टच्ची गर्दै पापालाई टच्ची पापालाई टच्ची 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 ह्यान्डसेक ल ह्यान्डसेक। अब के गर्छ अरे अर्को 1 2 3 भन्नु नि त नभन्ने 1 ल जाऊ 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 अब जाऊ। अब हामी फर्किने। अब हामी कहाँ जान्छ र? अब हामी उता क्याउतो जाने घुम्नलाई। ल यहाँ चाहिँ पुरै यस्तो ठाउँ रहेछ। सानोतिनो बार्बिक्यूहरू गर्न मिल्ने ठाउँ। बच्चाहरू चक्क ल्याएर चाहिँ अब अझ सानो भयो, अलिकति ठुलो बच्चाहरूलाई ठिक हुँदो रहेछ यहाँ। ल ताची ताची ल ताची। बच्चाहरू चाहिँ इन्जोय गर्ने ठाउँ रहेछ आनन्दको। यो नेपालकै भाइस्टिनी पुरै डाँडामा सानोतिनो फार्मिङ। यहाँनिर बोका खसियो कि यो पनि छ यस्तो। यहाँ चाहिँ गरौँ हो भनेको छ। के हो र? 100 रुपियाँमा बेच्न राखेको उनीहरूकै बाख्रालाई खान दिनु 100 रुपियाँ रुपियाँमा घाँस किन्ने उनीहरूकै बाख्रालाई खान दिनु
साकाना खोइ तल हो साकाना तल हार्बर बस कस्तो लागिरहेको छ नि तपाईँलाई ठ्याक्कै अब गाउँ राते बुङकोटको याद आयो क्या छापथोकको कुखुरा बाख्रा लिची स्ट्रबेरी अनेक छ है सबै जापानले अनेक कुरा राखेको छ ल अब चाहिँ हामी फर्किँदै यहाँ ट्र्याक्टर स्याक्टर सब छ होइन यसरी यो चाहिँ पुरा डाँडाको हल्का राम्रो ठाउँमा रहेछ द फार्म कस्तो मजाको फुलहरू पनि रहेछ आएको ए त दामी ठाउँ रहेछ अलिकति एसा किन्न पर्यो एसा खानेकुरा के एसा भन्छ नि माछाहरू आयो ग्याङ आयो किस गरेर गयो छोरालाई भित्र चाहिँ यस्तो मजाको फुलहरूको चाहिँ पुरै कलेक्सन गरेको रहेछ यो चाहिँ सायद बेच्ने होला राम्रो फुलहरू रहेछ यसको 5830 के पूरे काठको छोड बनायो क्या सिसाको बेस हेर्नु के हो यो चाहिँ पकाले हेर्नु जस्तो यो है छाडिदिएको त फेरि खुसीले गद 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 छ फेरि केटो मक्ख परेर प्यान्ट जसले एउटा माथि एउटा तल हुन्छ उसको फेरि चलो त्यो सिसाको है त फुट्ला फुट्ला अहिले चाहिँ हामी चाहिँ क्योतोको गोल्डन टेम्पलमा आइपुगेका छौँ आजको मेन
गाइड भनेको चाहिँ के अरे टुरिस्ट भनेको चाहिँ हाम्रो बाबा हुनुहुन्छ बाबालाई देखाउने निक्ले चाहिँ हामी है घुम्न आएकै छ र यहाँबाट छिरेर एक राउन्ड घुमेर निस्किनुपर्छ यो चाहिँ गोल्डन टेम्पलको इन्ट्रेन्स एरिया यहाँ लड्छ ढुङ्गा समाएर देख्दा त है के थाहा तर तिमी कहाँ आएको भन्देऊ हाई गरिदेऊ जोबु हाई दुब्बालधाम बुवायो नि त कस्तो लाग्यो गोल्डन टेम्पल बुवा अब आफ्नो नेपालमा यस्तो बनाउने ठाउँ हो है कति छ कच्चा सुनै सुनको टेम्पल होइन त आफै सिक्छ है सिकाउनु पर्दैन यस्तो त्यही त त्यहाँ चाहिँ छोडिदिनु न त्यहाँबाट फर्किने उता उकालो चढ्न जाने होला फेरि मान्छे गर्नु उता लिएर हिँड्नु न Where's the cap? Come on, come on. De. Hey, देख्दा नि उठ्यो इनारी रिन्जा सम्झिक यस्तै के होला होइन यहाँबाट चाहिँ टक्क माथि चढ्ने त्यहाँ माथि कहाँसम्म छ क्यामेराम्यान चाहिँ अहिले थाकिसक्नु भएको छ अर्को यहाँनिर यो मोडल चाहिँ मुखा हाल्ने जिस्काउने दुःख दिन खोज्ने जाऊ सर लेट्स गो यहाँबाट चाहिँ बिस्तारै माथि चढेर जाने कहाँसम्म पुगिन्छ हामी लास्ट टाइम पनि यहाँसम्म आएर फर्क्यो क्या
के खस्या हो बर्सात भए जस्तै भए त अन्त नि कस्तो हो त त्यो खतरा खा त त्यो त ए दामी रहेछ यो चाहिँ माथि कहाँ समाउँछ पनि दामी रहेछ निस्किने ठाउँ अझ माथि छ के हेर्ने जम्पलाम है अँ त नि त्यही त हामी यहाँसम्म चाहिँ आयौँ है अँ यहाँसम्म आएर फर्केको राति भएर लास्ट टपमा आइपुग्यो अन्त गोर्खाको कालिका मन्दिर तर आस्ते फिल भयो है टपमा यस्तो छ जति लाउनु हिँड्न गाह्रो भइसकेको छ अब चाहिँ हामी धेरै माथि जान सकिएन माथि अझ माथि जाऊँ भनेको धेरै माथि रहेछ अब चाहिँ हामी फर्किँदैछौँ हेर्छौ के चाहिँ फर्किनुको लागि एकदमै फरेको छ यो के हो हेर्नु पाउछोरा चाहिँ पुरा यस्तरी हिँडिरहेको छ र हामी कहाँ आएको छ र हामी फर्किँदैछौँ तर ल भन्दै त आधा गर्छु अब फर्किने है ओके हस् न कहाँ आइपुग्यो त हामी है यहाँ त खतरा पुल रहेछ नि त ल एक राउन्ड घुमेर हामी आइयो अघि हामी यताबाट गएको होइन के कसो हो यताबाट घुमेर यताबाट आइयो कि यो चाहिँ यो ठाउँमा चाहिँ बच्चाहरूले राउन्ड ठाउँ चाहिँ रहन्छ कता कता यो ठाउँ चाहिँ हाइकिङ गर्ने ठाउँ जस्तो कि टक्क एक राउन्ड माथि डाँडासँग पुगेर माथि भ्यू स्यू हेरेर अन्त दामी ठाउँ रहेछ आज चाहिँ मासुमा जान पाइएन अनि यताबाट सट्ट यसरी गइएर यसरी घुमेर चाहिँ आइयो शान्तिमा एक राउन्ड चाहिँ लाग्यो यो ठाउँमा चाहिँ अझै एकपल्ट चाहिँ केटाकेटाहरूको एउटा ग्रुप बनाएर चाहिँ आयो भने चाहिँ रमाइलो हुने ठाउँ रहेछ है ठाउँ चाहिँ धेरै दामी ठाउँ छ यो चाहिँ ल क्योतोको एकदम राम्रो ठाउँ 10% जति हिँड्ने होला है छोराले खेल्न पुग्यो छोरा भोक लाग्यो होला अब जाने के खाउँ के खाउँ अनि औषधी खाउँला नि राम्रो देखेको सेल्फी फाइनली हामी चाहिँ के अरे बुढी यो ठाउँको नाम के हिँड्यो तिनजना के हो त के हो नि यो ठाउँ चाहिँ हामी चाहिँ
100को 10% जति घुम्यो होला माथिसम्म त कहाँ डाँडासम्म जान सकिएन अब हामी जब फर्किँदै यस्तो ठाउँ छ है एकदम दामी ठाउँ छ यहाँ मन्दिर मन्दिर चाहिँ यो हो रहेछ ममता उ त्यहाँ हो क्या मन्दिर त्यहाँ अगाडि अघि हामी यताबाट यसरी यसरी त हो नि तर माथि चाहिँ गइएन जसला ल एकलो त्यसमा पुगेर आएन हुन्छ त ल यो ठाउँ पछि फेरि एकदम मिलाएर आउनुपर्ने ठाउँ रहेछ